नमस्कार, म रुबी राणा शाह, प्रथम नेपाल सुन्दरी। आज म टिकटकको माध्यमद्वारा जतिजनले यो भिडियो हेर्नुहुन्छ कृपया यो भिडियो सेयर गरिदिनुहोस् र त्यो नानु समक्ष यो भिडियो पुगोस् जुन उहाँले आफ्नो पीडा वेदना बोल्दा पनि भन्दा पनि, किनभने मेरो पनि 16 वर्षको छोरी छ, मेरो 2 छोरी छन्, 16 वर्ष र 24 वर्षको। ती नानुले जुन भोग्नु परेको आफ्नो सबै सिरिज वाइज पार्ट्सहरू राख्नु भएको छ, मैले लगभग 7 मात्र हेरेँ है। म यति मात्र भन्न चाहन्छु, सुस्मिता छोरी, तिमी जहाँ छौ यो भिडियो पुगोस् र मेरो नम्बर रहेको छ 9851024040। मेरो छोरीको नम्बर रहेको छ 9818033234। जति पनि लिगल एक्सन्सहरू लड्नुपर्ने हुन्छ अथवा जति पनि कानुनी तवरले लड्नुपर्ने हुन्छ, म त्यहाँ रहनेछु, म अघि बढ्नेछु यो बाचाको साथ। सो प्लिज कन्ट्याक्ट मी र यो मेसेज त्यो नानुसम्म पुगोस् भन्ने मेरो यो सन्देश पनि रहेको छ। छोरी, बी स्ट्रङ, आई नो यु आर ब्रेभ। जुन खुलस्त रूपमा तिमीले आफ्नो पीडा वेदनाहरू पोखायौ, ती दोषीहरू, ती पापीहरू, ती अपराधीहरू हरेकलाई सजाय हुनुपर्छ र त्यहाँ म र मेरो सपरिवार, मेरो जेठी छोरी, श्रीमान र म लड्नेछु